यत्र तत्र सर्वत्र भ्रष्टाचार चाहिँ तस्करी कमिसन छरी र अपराध गर्नेलाई तुरुन्तै अन द स्पोट चाहिँ कारबाही गर्ने परिपाटी चाहिँ एउटा नायक फिल्म हेर्नु भएको छ नि तपाईँको इन्डियाको त्यो नायक फिल्मकै स्टाइलमा जानुपर्छ चाहिँ त्यो अपराध कर्मीहरूलाई कानुन बमोजिम चाहिँ तटस्थ निष्ठावान भएर होइन प्रमाणको आधारमा चाहिँ कारबाही हुनुपर्छ, तब मात्र देशले एउटा काचुली फेर्छ। होइन भने अहिलेको चाहिँ समीकरणबाट देशमा परिवर्तन विकास भएन र रवि लामिछानेलाई चाहिँ के काम गर्न दिएन भने उहाँहरूको एमालेको काङ्ग्रेसको पनि चाहिँ राजनीतिक जीवन समाप्त हुन्छ। रविले चाहिँ काम गरेर अगाडि बढ्यो भने सबैको चाहिँ एउटा ब्यालेन्स भएर अगाडि बढ्छ। यसमा चाहिँ रविले अब चाहिँ काङ्ग्रेसका चाहिँ शीर्षस्थ हस्तीका नेताहरू भ्रष्टाचारको मुद्दामा चाहिँ पर्छन् भन्ने हिसाब किताबमा रविले चाहिँ विभिन्न खालको आरोप लगाएर होइन आरोप लगाउन पाइन्छ, प्रमाणित नभइकन त्यो बोल्न पाइँदैन। जस्तो देशमा सरस्वती भन्दा काम गर्नु पाउने वातावरणै छैन। जस्तो अहिले गृहमन्त्रीज्यूले काम गर्न खोजिरहनु भएको छ, तर काङ्ग्रेस सांसदहरूले गृहमन्त्रीज्यूको राजीनामा मागिरहेको छ। माग्नै पर्यो नि, भोलि बिहान त्यहाँ एउटा पनि चोखो छैन। अब त्यहाँको पहिला चाहिँ यही प्रकाश शरण महत भन्नुहोस्, राम शरण महत भन्नुहोस् होइन, अब विभिन्न चाहिँ त्यहाँ छन् के भनौँ धेरै चाहिँ अब गगने थापाका कुराहरू, स्वास्थ्य र चाहिँ बाख्रा प्रकरणका कुराहरू छन् भने दर्जनौँ भने तपाईँ सयौँ चाहिँ के भन्दा विभिन्न कालखण्डमा सबभन्दा सत्ता बढी सञ्चालन गर्ने त चाहिँ डेमोक्रेसी पछि त काङ्ग्रेस हो कि। काङ्ग्रेसले विगतको सुरुवातदेखि इतिहास हेर्ने त काङ्ग्रेसले देशलाई बेच्ने र युवा बेच्ने र चाहिँ कल कारखाना बेच्ने र देशको भाग्य भविष्य बाह्रमुदे सम्झौताले गिरिजाप्रसाद कोइरालाले चाहिँ देश नै समर्पण गरेर देशको सत्ता सम्पन्नता धर्म यावत कुरा भन्नुपर्दा काङ्ग्रेस आफू मुछिने आफू तानिने डरले गृहमन्त्रीज्यूको एउटा पार्ट के रह्यो भने तपाईँलाई मूल पार्ट तपाईँलाई भन्नु चाहिँ भुटानी शरणार्थी काण्डमा 7 करोडको अडियोको हस्तान्तरणका कुराहरू आएपछि मन्जु खाँड र चाहिँ के भन्दाखेरि आरजु राणा चाहिँ के भन्दा यो घटनामा कुनै पनि हालतमा अनुसन्धानमा ल्याउनु पर्ने परिस्थिति बन्यो। त्यो गर्न सकिएन भने अहिलेको प्रधानमन्त्री गृहमन्त्री कुनै अर्थ रहने नहुनाले त्यसमा डिसिजन बन्यो। त्यसपछि चाहिँ अब चाहिँ आरजु देउपा तुम शरणम गच्छामी भनेर दिल्लीतिर भागिसकेको अवस्था पनि छ हेर्नुहोस् होइन। अब त्यो हुनाले त्यसमा चाहिँ अब कृष्णबहादुर महरालाई कारबाही नगरी विकल्पै छैन। अब सायद मलाई लाग्छ आज भोलिमा कृष्णबहादुर महराजी चाहिँ अब सरेन्डर गर्नुपर्ने अवस्था छ, किन भन्दा उहाँ त भोगिसकेको मान्छे पनि हो, तर आफूमा विवाद आइसक्यो त कानुनलाई प्रतिवाद गर्नुपर्थ्यो। उहाँ पुलिसै किन्न परोस्, आइजी नै किन्न परोस्, डिआइजी नै किन्न परोस्, सचिव नै किन्न परोस् होइन, राजस्व नै किन्न परोस् होइन, ठुल्ठुलो नेता नै किन्न परोस्। गल्ती गरेपछि त चाहिँ के भन्दा कानुनी चाहिँ वातावरण जानुपर्छ हेर्नु। त्यो हुनाले के भन्छ जब आरोप आएपछि आरोपको प्रतिवाद गर्नुपर्छ। त्यो हुनाले चाहिँ के त भन्दाखेरि यसमा चाहिँ रविले अब चाहिँ काङ्ग्रेसका चाहिँ शीर्षस्थ हस्तीका नेताहरू भ्रष्टाचारको मुद्दामा चाहिँ पर्छन् भन्ने हिसाब किताबमा रविले चाहिँ विभिन्न खालको आरोप लगाएर होइन आरोप लगाउन पाइन्छ, प्रमाणित नभइकन त्यो बोल्न पाइँदैन। अब रविको चरित्र हत्या गरेर उसलाई डेमोरलाइज गराएछ, भित्र संसदभित्र पस्नै नदिने, जाँदा बित्तिकै हुटिट्याउँ गर्ने, अब संसद अवरोध गर्ने, राजीनामा दे भन्ने खालको त उनको त्यो अपराध जुन छ भित्र गरेको अपराध करोडौँ अरबौँको चाहिँ अपराध गरेका थिए, त्यो अपराध त रविले चाहिँ भुँडी फरेर पनि निकाल्छ। जस्तो अहिले चर्चाको विषय के भनेको छ भने जस्तो नयाँ समीकरण बनेको छ, एमाले माओवादी र रासोपा शीर्ष रूपमा यिनीहरू छन् र यो हेर्दै गर्दाखेरि चाहिँ प्रधानमन्त्री प्रचण्ड स्वयं भ्रष्टाचार उन्मूलन गर्नको लागि परेको र कृष्णबहादुर महरालाई पनि उहाँले पक्राउ पर्ने कन्डिसन छ भने पक्राउ गर्नुहोस् र विशेष गरी अन्य दलमा पनि काङ्ग्रेसमा पनि तपाईँले भने अनुरूप चाहिँ यदि आरजु देउबा मन्जु खाँड यिनीहरू चाहिँ मुछिएका छन् भने यिनीहरूलाई पनि तान्नुहोस् भन्ने चर्चाको विषयले गर्दाखेरि चाहिँ आरजु राणा दिल्ली भागेकी हुन्। त्यसो भए होइन अब के छ भन्दाखेरि तपाईँको रविले चाहिँ प्रधानमन्त्रीको गाइडेन्सलाई मान्नै पर्छ हेर्नुहोस् बुझ्नु नि। त्यो हुनाले प्रधानमन्त्रीज्यूले विगतमा जे जस्ता कुरा गरे पनि अब देश बनाउनुपर्छ, युवालाई साथमा लिएर जानुपर्छ भनेर चाहिँ उहाँले साथ दिएर चाहिँ पहिले आफूबाटै सुरु गर्नुहुन्छ नि त उहाँले। अब माओवादीको चाहिँ तपाईँको चाहिँ भनौँ न अब चाहिँ कृष्णबहादुर महरा नै परिसकेपछि त अरूलाई छुट हुने कुरो आएन। मैले त मेरै चाहिँ पार्टीबाट सुरु गरेँ भन्ने कुराको त सन्देश पनि दिन खोज्नुभयो। अर्को चाहिँ केपी शर्मा ओलीले पनि नयाँ नयाँ युवाको अनुहार चाहिँ म के गर्नु अहिलेको चाहिँ सरकारमा पठाउनु भएको छ। त्यो हुनाले के छ भन्दा यी दुईवटा चाहिँ हस्ती देशका चाहिँ अभिभावक भएर हामीले उहाँहरूलाई अब चाहिँ जे भन्यो अब चाहिँ के भन्दा अब देशलाई कसरी चाहिँ एउटा समृद्ध बनाउने, देशको अर्थतन्त्रलाई कसरी सबलीकरण गर्ने, जनतामा आएका पीर मर्का समस्या र अहिलेको चाहिँ यो भनौँ अर्थतन्त्रलाई नै पहिले कसरी चाहिँ सबल बनाएर देशका नागरिकलाई सुरक्षित राख्ने, युवाहरूलाई विदेश जानबाट कसरी चाहिँ रोक्ने, देशलाई चाहिँ समृद्धि र दिगो शान्ति कसरी बनाउने भन्ने कुरामा चाहिँ के भन्दा अहिलेका पूर्व र वर्तमान प्रधानमन्त्रीले स्पेसल्ली चाहिँ के भन्दा गृहमन्त्रीलाई एउटा गाइडेड र सल्लाह दिएको अवस्था हो। अब त्यो हुनाले यसमा त छोड्ने त चान्सै भएन। राष्ट्रपति
नै भोलि बदमासी गरेका छन् भने पर्नुपर्छ हेर्नुहोस्। किन भन्दा अब यो गृहमन्त्री भनेको रवि चाहिँ राष्ट्रिय स्वतन्त्र के अरे राष्ट्रसभाका होइनन् के, बुझ्नु, राष्ट्रिय स्वतन्त्र पार्टीका मात्रै होइनन्, उनी देशका प्रधान हुन्। अब चाहिँ गृहमन्त्री, अब प्रधानमन्त्री पनि के हुन् भन्दाखेरि माओवादी केन्द्रका होइनन्, उनी के हुन् भन्दा सारा देश 3 करोड देश तथा विदेशमा रहेका व्यक्ति नेपाली जनका चाहिँ अभिभावक हुन्। त्यसैले अब विगतबाट हामीले लेसन सिक्नु पर्यो होइन, वर्तमानको समीक्षा गर्नु पर्यो। कुनै पनि घटनामा चाहिँ अपराधमा संलग्न भएका व्यक्तिहरूलाई चाहिँ त्यो अपराध कर्मीहरूलाई कानुन बमोजिम चाहिँ तटस्थ निष्ठावान भएर होइन प्रमाणको आधारमा चाहिँ कारबाही हुनुपर्छ, तब मात्र देशले एउटा काचुली फेर्छ। होइन भने अहिलेको चाहिँ समीकरणबाट देशमा परिवर्तन विकास भएन र रवि लामिछानेलाई चाहिँ के काम गर्न दिएन भने उहाँहरूको एमालेको काङ्ग्रेसको पनि चाहिँ राजनीतिक जीवन समाप्त हुन्छ। रविले चाहिँ काम गरेर अगाडि बढ्यो भने सबैको चाहिँ एउटा ब्यालेन्स भएर अगाडि बढ्छ। किन भन्दाखेरि प्रधानमन्त्रीले त गृहमन्त्री बनाएका हो नि त। अब गृहमन्त्री बनाइदिइसकेपछि राजनीतिको दुर्गन्धलाई पन्छाएर पुलिसलाई पनि के भन्दाखेरि निर्मम भएर अपराध जोसुकै संलग्न किन नहोस् त्यसलाई कारबाही गर्ने चाहिँ उहाँले फेसबुकबाट पनि भनिसक्नु भएको छ। गृहमन्त्री हिजोको दिनमा नारायण काजी श्रेष्ठज्यू हुनुहुन्थ्यो, अहिले पूर्व गृहमन्त्री नारायण काजी श्रेष्ठज्यूले कतिपय किसिमका फाइलहरू खोल्नुभयो, तर उहाँ माओवादी केन्द्रकै गृहमन्त्री हुँदा पनि उहाँलाई निकै असहज भयो। त्यहाँनिर काङ्ग्रेसबाट दबाब आयो, अन्य शक्तिहरूबाट दबाब आयो, तर रविले एउटा हुटुटी बोकेर आएका युवा जसलाई अहिले गृहमन्त्री बनाइरहँदाखेरि चाहिँ यदि भोलिको कन्डिसनमा चाहिँ रवि लामिछानेले केही कसर नराखिकन भ्रष्टलाई कारवाही गरेको खण्डमा पनि प्रधानमन्त्री प्रचण्ड उम्किने ठाउँ भयो। एमालेकै मान्छे तानियो भने पनि राष्ट्रवादको पार्टीको गृहमन्त्री हो, मेरो निर्देशन कहाँ मान्छ र ऊ त गृहमन्त्री हो भन्ने बाटो भयो। यो सबै हेर्दाखेरि चाहिँ दूरगामी सोच र अग्रगामी सोच राखेको देखियो नि त प्रधानमन्त्री। यसमा चाहिँ हाम्रो चाहिँ अग्रगामी छलाङ हो भनेर चाहिँ उहाँले जुन अग्रगामी चाहिँ जुन एउटा विकास निर्माणको कुराहरू लिएर यहाँसम्म आउनुभयो, विगतमा राजनीतिक ज्ञान पनि भएन, अरू केही गर्न सक्नु भएन। अहिले चाहिँ के त भन्दाखेरि हेर्नुहोस् अब नारायण काजी श्रेष्ठले अरू मन्त्रीको भन्दा केही न केही जमर्को गरेकै हुन्। हेर्नुहोस् उनलाई चाहिँ कोसिस गर्नुभएको, कोसिस गरेका हुन्, उनलाई चाहिँ नमन पनि छ, हामीले सम्मान पनि गर्न चाहन्छौँ। तथापि चाहिँ के भन्दाखेरि अब माओवादीको चाहिँ गृहमन्त्रीले माओवादीको चाहिँ अब पूर्व सभामुख होइन भनौँ न राष्ट्रपतिका छोरा र स्वयंले गर्नु त अप्ठ्यारो पर्यो। त्यो अप्ठ्यारो परिसकेपछि के त भन्दाखेरि अहिले चाहिँ नि प्रचण्डजीले अब चाहिँ हुँदैन, यसरी देश चल्दैन, जनतालाई ठग्न हामीले सक्दैनौँ, अब देश बनाउनु पर्छ। यसको लागि के भन्दा रविले स्वतन्त्र रूपमा चाहिँ भ्रष्टाचारका फाइलहरू खोलेर देशलाई क्लिन गराउनुपर्छ, फोहोर सफा गर्नुपर्छ भनेर तटस्थ र चाहिँ अग्रगामी छलाङको चाहिँ एउटा सारथीको रूपमा, एउटा निर्देशकको रूपमा, सल्लाहकारको रूपमा आशीर्वाद दिएर प्रचण्डजीले बढाएको पक्कै पनि हो रविलाई। त्यो हुनाले अहिले चाहिँ के भन्दा यसलाई छोड्ने, उसलाई छोप्ने यस्ता कुराहरू भयो भने अब यो देशमा कसैबाट पनि आशा नगरे हुन्छ। यो पार्टी दलगत सिस्टम नै के हुन्छ, फेलियर हुन्छ। हेर्नुहोस् अहिले रविलाई निर्भीक भएर हुन पनि हो, रवि चाहिँ हाम्रो पार्टीको पनि होइन, उसलाई चाहिँ आफ्नो जिम्मेवारी हो, आफ्नो अधिकार हो, त काम गरेर त ठिक छ, म पनि कारबाही हुन जान्छ, फरक पर्दैन भन्ने खालको साथ दियो छ नि त। त्यो हुनाले यो मौका भनेको चाहिँ अवसर पनि हो, चुनौती पनि हो। अब यो चाहिँ अहिले के भन्दा माओवादी केन्द्रका अध्यक्ष र सम्मानित प्रधानमन्त्रीज्यूको चाहिँ एउटा चाहिँ नाम रहने विषय पनि हो, लिडिङ त उहाँको नेतृत्वमा छ नि त होइन। अब केपी शर्मा ओलीले पनि सम्मानको पात्रको रूपमा जनताले हेर्ने अवस्था हो। अहिले पनि फेरि छिर्के दाउ लाएर फेरि चाहिँ काङ्ग्रेस र चाहिँ एमाले मिल्ने, त्यहाँबाट चाहिँ अर्को उ गर्ने, फेरि राष्ट्रिय प्रजातन्त्र पार्टीले उ गर्ने, यस्ता खालको यो चाहिँ के भन्दा घिनौना राजनीति गर्यो भने काङ्ग्रेसले गोटी फालिरहेको छ यति बेला एमालेतर्फ फालिरहेको छ त। काङ्ग्रेसका सांसदहरू संसदमै चाहिँ के भन्दाखेरि अब चाहिँ अब केपी ओलीजीले अब चाहिँ उहाँको त अब एउटा हँसाउने चलन छ, यसो चाहिँ कोर्के आँखाले चाहिँ ठिक छ हामी बसेर संवाद गरौँ भनेर चाहिँ मन्टो हल्लाएको कुराहरू देखिरहेको छ सारा जगतले। त यो राजनीतिको राजनीति र लुट्नको राजनीति र पदको राजनीति र अपराधीलाई जोगाउने राजनीति हो नि त। राजनीतिको अर्थै रहेन, किन राजनीति चाहियो? स्थायी सरकार हो, स्थायी सरकार कर्मचारी चलाउँछ, पोलिटिक्सको आवश्यकतै छैन। त्यो हुनाले चाहिँ के भन्दा अब चाहिँ यो डिपेन्ड अन भनौँ प्रचण्डीमा छ। यसलाई चाहिँ के भन्दा निरन्तरता दिएर रविलाई सहयोग गर्नु हो भने अब चाहिँ देशमा केही परिवर्तन हुन्छ। हेर्नुहोस् प्रचण्डजीको पनि नाम रहन्छ, प्रधानमन्त्रीजीको पनि, केपीजीको पनि नाम सान रहन्छ। अन्तिममा जे जस्तो विगतमा गरे पनि जे होस् यी चाहिँ अभिभावक होइन, यसले चाहिँ जे होस् राम्रो चाहिँ युवालाई चाहिँ साथ लिएर काम गराए भने उहाँको इज्जत गुमाउने कि सम्मान गुमाउने कि जनताबाट गिर्ने कि पतन हुने कि राजनीति इतिहास समाप्त पार्ने कि भोलि भागेर जाने, अब त प्रश्न त जनता त अचेत त छैन, भेडा त छैन। सबले चाहिँ के भन्छ मिडिया सञ्जालबाट को सत्य, को असत्य, को अपराधी, को दुष्ट, को राष्ट्रघाती, को राष्ट्रद्रोही, सब कुरा जनताको नजरमा आइसकेको छ। अहिलेको सरकारको समीकरण हेर्दाखेरि चाहिँ स्वास्थ्य मन्त्री पनि अन्य दललाई दिएको अवस्था छ, माओवादीले एमाले लिएको छैन होइन। गृहमन्त्री पनि दिएको अवस्था छ। जस्ता यस्ता मन्त्रालय पनि उनीहरूले नलिएर
जस्तो अन्य व्यक्तिहरूलाई दिएको अवस्थाले हेर्दाखेरि चाहिँ उहाँहरूले प्रयासित गर्न खोज्नुभयो कि होइन उहाँले चाहिँ के भन्दा उहाँले चाहिँ के छ भन्दा आत्मग्लानी भएको छ हेर्नुहोस् भनौँ उहाँहरूले चाहिँ हामीले चाहिँ अब गलत डिरेक्सनमा गइयो अथवा हाम्रो चाहिँ पार्टीका केही नेताहरूले घेरघार गरे हामी चाहिँ गलत डिरेक्सन दिए अब चाहिँ सल्लाहकार त हुन्छ नि गलत सल्लाह दिए अब हामीले देशलाई बनाउनु पर्छ विगतका कुराहरूलाई हामीले चाहिँ के भन्दा कोट्याउनु भन्दा पनि विगतमा भएका अपराधीहरूलाई जस्तै हेर्नुहोस् न रवि आउँदा बित्तिकै सर्लाहीमा चाहिँ 200 जना पक्राउ भइसक्यो हेर्नु सर्लाही जिल्ला परिकारले अन्य ठाउँमा पनि त धडाधड पक्राउ भइरहेको छैन फरार अपराधीहरू पक्राउ भइरहेका छन् कसैलाई एक्सक्युज छैन एकदम अब अहिलेको चाहिँ नेतृत्व बसन्त कुँवरले ज्यूले पनि अत्यन्तै चाहिँ के भन्दा अब टिम बनाएर उहाँ आफै खटिनु भएको छ टिम बनाएर ड्याङ्गी तरिकाले गरेर भनेर उहाँ चाहिँ 12-1 वर्षसम्म चाहिँ आफ्नो चाहिँ कार्यकक्षमा बसेर चाहिँ अब चाहिँ बसन्त कुँवर अहिलेको वर्तमान प्रहरी नेतृत्व पनि चाहिँ के भन्दा एकदमै चाहिँ नि सक्रिय भएर अगाडि बढ्नु भएको छ हामीले देखेका छौँ हाम्रो संवाद पनि भएको अवस्था उहाँलाई गृहमन्त्रीको साथ सपोर्ट र निर्देशनले गर्दा उहाँ पनि उहाँ त पुलिसको त यति हाई मोरल छ कि के कुरा हेर्नुहोस् भने पुलिसको हाई मोरल यहाँ त के अरे पहिला त राजनीतिकरण गरेर पहिला प्रहरीले के गर्ने तुम शरणम गच्छामी गर्नु पर्यो उसले भन्यो नमानो सर गरिदिन्छ उसले भन्यो नमानो पदै फालिदिन्छ हेर्नुहोस् त्यस्तो खालको त राजनीतिक गन्दल त पुलिसलाई त एक प्रकारको भ्राती सङ्गठन बनाएको थियो नि त त्यही भएर गृहमन्त्रीज्यूलाई अथवा प्रधानमन्त्रीज्यूले हामीले पटक पटक राजनीतिभन्दा बाहिर राख्नुहोस् प्रहरीले आफ्नो काम गर्न दिनुहोस् ऊ प्रहरी सक्षम छ विश्वकै तुलनामा सक्षम छ शान्ति सुरक्षा अमल गर्न चाहन्छ गर्न सक्छ तर के अरे अब त्यसमा चाहिँ के भन्दा प्राविधिक कुरा हुन्छन् सुविधाका कुरा हुन्छन् इक्विपमेन्टका कुरा हुन्छन् गाडीका कुरा हुन्छन् होइन त्यो कुरा त काम गर्छ भन्ने मान्छेलाई त के भन्दाखेरि सक्षम भनौँ मलाई भत्तासहितको सुराकीका कुराहरू हुन्छ जसले राम्रो काम गर्छ एभाड गर्ने कुराहरू आउँछन् एभाड एउटा पुलिसले राम्रो कार्य गर्ने किन त पर्खने एउटा चाहिँ इन्सपेक्टरले राम्रो काम गरौँ भने उसलाई तुरन्तै चाहिँ रिवार्ड गरिदिने मतलब के भन्दाखेरि प्रमोसन गरिदिने जस्तो अहिलेको कन्डिसनमा चाहिँ प्रधानमन्त्री प्रचण्ड कृष्ण र गृहमन्त्रीज्यू अर्जुनको भूमिका इसारा लगाइरहनु भएको छ गृहमन्त्रीज्यूले अहिले लगाइराख्नु भएको छ उहाँले भित्री रूपमा निर्देशन दिइरहनु भएको छ किन भन्दाखेरि अहिले त अब यो विकल्प हो अन्तिम विकल्प हो तर यो तरिकाले अब देश चल्दैन जनताले मान्दैनन् यो संसदीय व्यवस्था सरसर्ती हेर्दा गणतन्त्र जोगाउने अन्तिम विकल्प भनेको रवि लामी छाने रवि लामी चाहिँ विकल्प हो विकल्पमा चाहिँ अब विकल्पलाई चाहिँ यिनले गर्दाखेरि अङ्गीकार गर्न सकेनन् र आफ्नै स्वार्थ सिद्धि र चाहिँ आफ्नै पार्टीको चाहिँ नेतृत्वलाई बचाउने यताउति भनौँ सेटिङ पेटिङ हुन थाल्यो भने चाहिँ हेर्नुहोस् अब यो चाहिँ अहिलेको यो सत्ता पार्टी पद्धति सबै यो अन्तिम हो हेर्नुहोस् यसमा न यहाँ बहुदल हुन्छ न यहाँ पार्टी हुन्छ हेर्नुहोस् अर्को शक्ति चाहिँ के हुन्छ नहुने अवस्था बन्छ हेर्नुहोस् है त्यो बन्छ किन बन्छ भन्दा कसको कारणले बन्छ भन्दा यिनीहरूको कारणले बन्छ अब सच्चिने हो कि नासिने हो देश विकास गर्ने हो कि भनौँ देशलाई चाहिँ के भन्दा लिलाम गर्ने हो यो त अहम प्रश्न छ हेर्नुहोस् त्यसले गर्दाखेरि यसमा कम्प्रोमाइज गर्ने कुरो भनौँ राष्ट्र र भ्रष्टाचार राष्ट्रघाती कुराहरू भ्रष्टाचारी कुराहरू देशद्रोही कुराहरू र घुसखोरीका कुराहरू कमिसनका कुराहरू आफ्ना मान्छेलाई चाहिँ हाम्रा मान्छे भनेर चाहिँ पद स्थापना गरेका कुराहरू संवैधानिक आयोग स्वतन्त्र हुनुपर्छ न्यायालय स्वतन्त्र हुनुपर्छ प्रहरीले चाहिँ काम गर्नलाई स्वतन्त्रता दिनुपर्छ निजामती कर्मचारीका ट्रेड युनियन खारेज हुनुपर्छ विद्यालय कलेजमा राजनीतिहरू बन्द हुनुपर्छ शिक्षालाई चाहिँ के भन्दा इन्टरनेसनल मापदण्ड अनुसारको शिक्षाको विकास हुनुपर्छ शिक्षाको विकास नभइकन देश परिवर्तन हुँदैन सबै सुशिक्षित र सभ्य हुनुपर्छ हाम्रो इतिहास हाम्रो पहिचान हाम्रा बिर्खाहरूले रचेको चाहिँ तपोभूमिलाई सुरक्षित र संरक्षित गर्ने र जनतालाई जोगाउने अभिभावकीय अन्तिम विकल्प अन्तिम चाहिँ चान्स भनेको अवसर भनेको यही नै हो यो अवसरमा रविलाई सर्वाधिकार दिएर भनौँ भ्रष्टाचारमा भनौँ संलग्न भएका लिप्त भएका यहाँ सबैलाई कोच्नुपर्छ त्यसमा नो कम्प्रोमाइज एट अल आर क्रिमिनल सुड बी गेट पेनाल्टी हेर्नु एकदमै चाहिँ त्यसरी पाउनुपर्छ हेर्नुहोस् तर त्यो जेलमा पनि के भन्दा निरपराधी मान्छेहरू धेरै परेका छन् जेलको अनुगमन गर्नुपर्छ होइन त्यहाँ पनि फिल्टराइजेसन हुनु पऱ्यो अब चाहिँ स्कुलहरूको पनि अनुगमन हुनु पऱ्यो होइन कृषिमा चाहिँ विभिन्न खालको चाहिँ आफ्नो नामका मान्छेहरूले त्यहाँ पैसा दिएर चाहिँ कौडियो भएर अरबौँ चाहिँ कृषिमा भनौँ लगानी भएको छ राज्यको त्यहाँ परिणाम जिरो छ त्यो हेर्नु पऱ्यो अब तपाईँको चाहिँ विभिन्न 77 जिल्लामा भएका भनौँ सिडिओ प्रशासन कार्यालय मालपोत कार्यालयमा चाहिँ घुसखोरी हुन्छ अब घुस भन्ने कुरा चाहिँ गर्न दिन हुँदैन बरु चाहिँ के त भन्दा भनौँ के सुविधा दिन सकिन्छ एवार्ड गर्न सकिन्छ त्यसबाट बुस्टअप गर्ने हो घुस खाने भ्रष्टाचार गर्ने देशद्रोही गर्ने विदेशीको दलाल गर्ने विदेशीलाई सूचना बेच्ने राष्ट्रिय अस्मितामाथि खेलबाडी गर्ने अब जनतामाथि सदैव चाहिँ के भन्दा भरोटे राजनीति गर्ने जनतालाई भर्याङ बनाएर सत्तामा पुगेर आफ्नो विरासत मात्र जोगाउने विरासत जोगाउँदाखेरि देशै बेच्न पनि पछि नपर्ने यस्तो खालको चाहिँ यहाँ भनौँ ठेक्का पट्टा दिएर चाहिँ आफ्नो पार्टी बचाउनको लागि एयरपोर्टको ठेक्का के हो त पार्टी बचाउनको लागि पार्टीले पैसा दिने एउटा भनौँ अब भनौँ तस्करको आएको चाहिँ दीपक मल्होत्रालाई दिएको छ
त्यो त व्यक्तिवादी निजी होइन। त्यहाँ चाहिँ क्यामेरा पनि तपाईँको चाहिँ के हुन्छ भन्दा बिग्रिन्छ। सुन पास हुँदाखेरि स्क्रिनले काम गर्दैन। त्यहाँ सुन पास गर्दा कर्मचारी सेटिङमा हुन्छ, त्यहाँ राजस्व मिल्या हुन्छ, त्यहाँ राजस्व कर्मचारी मिल्या हुन्छ, राष्ट्रिय अनुसन्धान मिल्या हुन्छ, त्यहाँको चाहिँ इमिग्रेसन मिल्या हुन्छ, प्रहरी मिल्या हुन्छ, सारा सेटिङमा राजस्व प्रमुख मिल्या हुन्छ, त्यहाँको डिजी मिल्या हुन्छ। त्यो सेटिङबाट चाहिँ यो देशको अर्थतन्त्र कति घाटा भयो। आज चाहिँ हजारौँ भनौँ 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 सुरुवात गर्ने भने भनौँ लाखौँ चाहिँ भनौँ केजी चाहिँ सुन आयो। त्यो सुनको राजस्व 1 किलो सुनको राजस्व तपाईँको चाहिँ 13 लाख तिर्नुपर्छ हेर्नु। आज त्यो पैसाको राजस्व त्यहाँ बढायो देशले कति आर्थिक उन्नति कति हुन्थ्यो, देशलाई कति राष्ट्रिय अर्थतन्त्रमा असर पारेका छन्। भन्सारबाट चाहिँ के हुन्छ भन्दा 10 लाखको चाहिँ 50 लाखको चाहिँ सामान किन्छ, त्यहाँ चाहिँ 3 करोडको माल लाग्छ, तपाईँको चाहिँ 100 पर्नेलाई 10 रुपियाँको मूल्याङ्कन गर्छ। पछिल्लो समय अब के भन्दा देशमा अब के परिवर्तन हुन्छ कि जनताले चाहेको आशा, जनताले चाहिँ भनौँ जनतामा मरेको चाहिँ आशा चाहिँ पलाउँछ कि भन्ने कुरामा चाहिँ अहिले चाहिँ अब भनौँ देशमा भ्रष्टाचार गर्ने, तस्करी गर्ने होइन, राज्य दोहन गर्ने उच्च नेतृत्वहरू चाहिँ अब जालमा पर्दै गरेको अवस्थालाई हामीले चाहिँ नजदिकबाट चाहिँ निहालेर हेरेका पनि छौँ। अब एउटा युवाले केही गर्न चाह्यो भने गर्न सक्छ भन्ने एउटा ज्वलन्त उदाहरण पनि चाहिँ अहिले समसामयिक रूपमा र भनौँ समग्र राष्ट्रमा एउटा आशाको केन्द्रबिन्दुको रूपमा स्थापित भएर यो वर्कआउट जुन भइरहेछ त्यसप्रति हामीले एउटा चाहिँ सुझाव सल्लाह र निगरानीमा रहेको अवस्था पनि छ। जस्तो तपाईँ पूर्व प्रहरी कर्मचारी पनि हुनुहुन्छ र अहिलेको अवस्थामा चाहिँ गृहमन्त्रीज्यूले गरिरहेको कामहरूलाई कसरी निहालिरहनु भएको छ? वास्तवमा चाहिँ मैले पहिले पनि भन्दै आएको कुरा हो, जबसम्म नेपाल प्रहरीमा चाहिँ भनौँ शुद्धिकरण हुँदैन होइन, तथा विभेदको अन्त्य हुँदैन र सुदृढ चाहिँ नै सुरक्षात्मक रणनीति बन्दैन र चाहिँ नेपाल प्रहरीभित्र भएका केही चाहिँ के भन्दा पार्टीका झोलेको रूपमा रहेका केही सदस्यहरूलाई समेत चाहिँ के भन्दा यो साङ्गठनिक मर्यादामा ल्याउन सकिँदैन तबसम्म यो देशको समाजको चाहिँ सुधार हुन्न भन्ने कुरामा हामीले पटक पटक चाहिँ के भन्दा राज्यलाई खबरदारी गर्दै आएको अवस्था पनि हो। अहिले आएर चाहिँ के भन्दा अब नेपाल प्रहरीमा कुनै ठाउँमा चाहिँ एक भनौँ 15 वर्षसम्म एउटा पोस्टिङमा बसेको छ भने अब गण गुल्महरू छन्, अब त्यसमा चाहिँ 15 वर्षसम्म बसेको अवस्था पनि छ। त्यसमा विभेदका कुराहरू पनि देखिएका छन्। अब विगतमा चाहिँ के भन्दा राजनीतिक नेतृत्वले चाहिँ के भन्दा नेपाल प्रहरीलाई चाहिँ आफ्नो अनुकूल प्रयोग गरेको अवस्था विद्यमान रहेको थियो र अहिले आएर चाहिँ के त भन्दाखेरि अब चाहिँ नि माननीय चाहिँ गृहमन्त्री रवि लामिछानेज्यूले भनौँ बहाली गरे पश्चात चाहिँ के भन्दा अहिले नेपाल प्रहरीमा पनि ऊर्जा आएको अवस्था छ र नेपाल प्रहरीले पनि विगतमा अब भनौँ आफूलाई अब्बल ठानिने मान्छेहरूबाट भनौँ अब सिआइबी जस्तो भनौँ एउटा सशक्त संस्थाको चाहिँ प्रमुखबाट पनि त्यस्ता चाहिँ के भन्दा भनौँ तस्कर बिचुलियाहरूको चाहिँ प्रमाणहरू मेटाएर होइन त्यो खालको चाहिँ नि भनौँ जुन एउटा गलत चाहिँ अपराधिक क्रियाकलाप गरियो त्यो सम्बन्धमा चाहिँ नेपाल प्रहरीको चाहिँ नि अहिलेको चाहिँ एउटा साख र आँख भनौँ एउटा साखमा चाहिँ गिरेको अवस्था पक्कै पनि हो। तथापि चाहिँ के भन्दाखेरि अब अहिले आएर चाहिँ तपाईँको जुन कुराहरू आए त्यसमा चाहिँ अब 2-4 जना प्रहरी चाहिँले चाहिँ अब भनौँ यस्ता भनौँ कुकर्म गरे पनि एउटा नेपाल प्रहरी ऐतिहासिक र साङ्गठनिक प्रहरी हो। उच्च अधिकृतहरू नै यसमा सुन काण्डमा विशेष गरी संलग्न भएको भनेर जीवन चलाउनेले अस्ति एउटा भिडियो कलमा चाहिँ एउटा अन्तर्वार्ता मैले हेरिसकेपछि मलाई पनि आश्चर्य ल्यायो। अब चाहिँ के भन्दाखेरि अब गोप्य रूपमा गएर कागजसाज गराएर प्रमाणहरू चेताएर अब पैसाको बार्गेनिङ गरेर अब यसरी चाहिँ के भन्दा अपराधीलाई कारवाही गर्नुलाई चाहिँ के भन्दा फरार घोषित गरेर चाहिँ उन्मुक्ति दिएको त एउटा ठुलो चाहिँ जघन्य अपराध हो। हेर्नुहोस् यो अपराध चाहिँ क्षम्य चाहिँ अपराध चाहिँ होइन। अब जसको चाहिँ के भन्दा प्रहरीप्रति जुन एउटा आशा विश्वास निष्ठा अझ त्यसैमा पनि सिआइबी भनेपछि तपाईँको चाहिँ यो चाहिँ एउटा सक्षम प्रहरी युनिट हो नेपाल प्रहरीभित्रको भन्ने एउटा जनताले आशा गरेको चाहिँ भनौँ त्यो एउटा गौरवान्वित संस्थाको प्रमुखबाट ती कुराहरू आउँदा हामीलाई पनि अवश्य पनि पीडा बोध भएकै अवस्था हो। यसमा यति मात्र पनि छैनन्। अब विभिन्न कालखण्डमा चाहिँ हेर्दै जाँदाखेरि अब प्राय चाहिँ धेरै चाहिँ के भन्दा निजामती प्रशासन प्रहरी प्रशासन सुरक्षा संयन्त्रमा पनि के भन्दा यो बिचौलिया गर्ने अब ठेक्कापट्टा गर्ने अब विभिन्न खालको चाहिँ कालखण्डमा चाहिँ अब एउटै व्यक्तिको पछि लागेर विगतका राजनीतिक चाहिँ परिपाटीका नेतृत्वले पनि जसरी प्रयोग गरे त्यो प्रयोगात्मक रूपमा अगाडि बढेका केही सदस्यहरूबाट यो सङ्गठनलाई धमिलाएको अवश्य पनि हो। तथापि चाहिँ अब के भने
अब अहिलेको चाहिँ गृहमन्त्रीले अब एक्सन बाई एक्सन होइन 1 बाई 1 एक्सन बाई एक्सन गरेर अगाडि बढ्नु भएको छ। यसमा चाहिँ जोसुकै होस् त्यसलाई चाहिँ के भन्दा निर्विवाद रूपमा कानुनी कठघरामा ल्याउनु पर्छ भन्ने चाहिँ मान्यता पनि छ। अहिलेको सम्मानित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले पनि अब चाहिँ गो अहेड भन्ने कुराहरू चाहिँ उहाँले पनि चाहिँ ग्रिन सिग्नल दिनुभएको छ। अब केही समयमा महराजी पनि पक्राउ कतिको सम्भावना देखिन्छ? होइन, सम्भावना नगरी हुँदैन। किन भन्दाखेरि अब महराजीप्रति त हाम्रो कुनै आरोह विग्रह होइन प्रतिशोध त होइन नि, तर उहाँले चाहिँ आफ्ना भनौँ उहाँको चाहिँ चाइनिज चाहिँ कम्पनी भनौँ त्यो डिलिङ भएका अडियोहरू त्यो चाइनिज व्यापारीलाई छुटाउनको लागि गरिएका कुराहरू आफ्नै छोराहरूलाई संलग्न गराएर चाहिँ भनौँ अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ के भन्दा सेटिङ गराएर चाहिँ भनौँ सुन चाहिँ भनौँ किलो हजारौँ किलो चाहिँ पास गरेका कुराहरू या 60 किलो 100 किलो 2 किलो भन्दा पनि अहिले पनि त्यहाँ गइरहेको छ हेर्नुहोस् सेटिङमा होइन। त्यो उनीहरूले त्यहाँ कहिले पनि रोकिँदैन। अब त्यसमा चाहिँ के भन्दा पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनका छोरा महराजीका छोरा वर्षमानज्यूका छोराहरूको चाहिँ यसरी नाम आउनु होइन, र यो चाहिँ देश र दुनियाँको लागि अत्यन्त दुःखद पीडा हो। अब चाहिँ जसलाई के दिएका छौँ सम्मान गरेका छौँ इज्जत दिएका छौँ देश बन्ला देशको बनमा युवाहरूले रोजगार पाउलान् होइन, आर्थिक अर्थतन्त्र चाहिँ के भन्दाखेरि एकदम सबल होला देशमा चाहिँ समुन्नत राष्ट्रको रूपमा नेपाल विकसित होला, युवाहरूमा शिक्षा भनौँ शिक्षा घाँसबास कपास र चाहिँ कृषिको चाहिँ क्रान्ति होला, कल कारखाना खोलिएनन्, बाटाघाटाहरू बन्लान्। यो देश यस्तो तपोभूमि होइन, एउटा यो तपोभूमिलाई चाहिँ नर्क चाहिँ बनाएको हुनाले यसलाई राम्रो बनाउनु भनेर पटक पटक यिनीहरू टेस्टेड भएका अनुहारलाई हामीले पठायौँ। यिनीहरूले देश दोहन गरे, तपाईँ र हाम्रो र देशको भविष्यमाथि खेलवाड गरे। त्यति मात्र पुगेर नपुगेर चाहिँ अरबौँ खरबौँको चाहिँ के भन्दा यो भनौँ काण्डहरू सुन काण्ड मचाए होइन, अझै मचाइरहेका छन्, तस्करी भइरहेको छ। सिमानामा यत्र तत्र सर्वत्र सेटिङबाट सामानहरू वारपार भएका छन्। हेर्नुहोस् खुला सिमाना छ। त्यसले गर्दा के भन्छ जसलाई साँचो दियो एउटा इमान्दारी र जवाबदेही भएर माटो मुलुक र जनताप्रति चाहिँ निष्ठा राखेर अगाडि बढ भनेर जो साँचो दियो, अधिकार दियो, पावर दियो, सत्ता दियो, कुर्सी दियो, भत्ता दियो, सुरक्षा दियो, त्यस्तो चाहिँ के भन्दा तिनी नै चोर भएर निस्के, डाका भएर निस्के, देशमाथि डकैती गरे, जनतामाथि चाहिँ भनौँ अत्यन्त के भन्दा घात गरे, जनतालाई ठगे, देशलाई ठगे, देशको अस्मिता माथि सदैव खेलवाड गरे, देशको प्राकृतिक सम्पदा दोहन गरे, विभिन्न खालका गलत सन्धि सम्झौताले देशलाई वान अफ द स्टेट अफ भनौँ अमेरिका र चाहिँ के भन्दा एउटा चाहिँ के भन्दा घुमौरो पारामा चाहिँ अधीनस्थ चाहिँ एउटा भारतको रूपमा रूपान्तरण गरिसके, देश नै विसर्जन हुन लागिसक्यो। यस्तो अवस्थामा यस्ता देशलाई यिनले चाहिँ जनता चाहिँ त्यत्रो साधात प्राप्त गरे आएका भुइँ मान्छेलाई चाहिँ सर्वहारा वर्गका चाहिँ नेतृत्व आज चाहिँ भट्टाधीश भए, भनौँ दलाल भए, पुँजीपाती भए, सामन्तहरू भए, यिनले चाहिँ विदेशीका एजेन्टहरू भए, देशमाथि पटक पटक घात गरे, जनतामाथि कपटा भाट गरे, सारा चाहिँ देशको इतिहास मान मर्यादालाई सबै सखा पारे। त्यसैले के गर्दा अब केही हुन्छ कि भन्दा एउटा नेताले चाह्यो भने के हुन्छ भन्दा देश बन्न सक्छ। गृहमन्त्रीज्यूबाट आशा पलाएको छ तपाईँलाई? होइन, आशा पलाएको छ। हुन त अब रवि लामिछानेज्यूलाई हामीले विगत धेरै लामो समयदेखि उहाँको चाहिँ शुभेच्छकै रूपमा अगाडि बढायो। उहाँ पदमा जानुभयो भनेर हामीले चाहिँ कुनै भनौँ त्यो भजन कीर्तन गरे होइन, हामी त सदैव चाहिँ पक्षमा छौँ। कहिले पनि हामी ध्यानाकर्षण पनि गराउँछौँ, सुझाव पनि दिन्छौँ, सल्लाह पनि दिन्छौँ। अब उहाँको चाहिँ पार्टी कार्यालयमा गएर पनि यो तरिकाले जानुपर्छ भन्ने एउटा चाहिँ भनौँ एउटा गार्जियनको हिसाबले त्यहाँ अभिव्यक्ति दिएका कुराहरू पनि छन्। यो हामी चाहिँ कुनै पार्टीको चाहिँ सदस्य पनि होइनौँ, कुनै अभियानको चाहिँ सदस्यता लिएका पनि छैनौँ। देशको लागि जसले राम्रो गर्छ उसको लागि समर्थन गर्ने कुरा अवश्य हो। हामी एउटा बिचको एउटा मेडिटेटरको रूपमा र एउटा मध्यस्थकर्ताको रूपमा र एउटा विश्लेषकको रूपमा हामीले जानेका अनुभव ज्ञान विज्ञता क्षमता भने अनुसन्धानका पाटा भने कुराहरूलाई हामीले उजागर गरेर अनुसन्धानको पाटालाई पनि हामीले एउटा सहयोगी भूमिका चाहिँ निर्वाह अहिलेको अवस्थामा चाहिँ माओवादी र एमालेको लगायत रासोपा लगायत अन्य दलहरू मिलेर एउटा सरकार बनेको छ। यो सरकार चाहिँ अब दीर्घकालीन रूपमा जान सक्दैन। अब काङ्ग्रेस र एमाले एक हुनुपर्छ देशको दीर्घकालीन हितको लागि भनेर काङ्ग्रेस सांसद बद्री पाण्डेले बोलेको अवस्था छ। यसलाई कसरी हेर्नुहुन्छ? यो त स्वाभाविक हो। यो त के भन्दा यो संसदीय जुन प्रणाली छ नि, यो संसदीय प्रणाली नै देशको लागि अभिशाप सिद्ध भएको अवस्था हो। किन भन्नुहुन्छ भने उप भन्ने पद जहाँ पनि विवादित छ। हेर्नुहोस् तपाईँले उपराष्ट्रपति भन्नु अनि उप भन्ने पद जहाँ पनि के भन्दा विवादित छ। हेर्नुहोस् उपको कुनै राख्ने प्रयोजन पनि आवश्यक छैन, यो बिना कामको खर्च मात्रै हो। त्यसले गर्दाखेरि काङ्ग्रेसको अहिले के भन्छ भन्दाखेरि तपाईँको चाहिँ नि रन्थनिएको अवस्था छ। अब चाहिँ एउटा के भन्दा देशको अर्थतन्त्र चाहिँ बर्बाद भयो। वित्तीय मतलब मिटर ब्याज पीडित, लघु वित्तीय पीडित, सहकारी पीडितले चाहिँ के भन्दा रोडमा आएर आन्दोलन गरेका छन्। देशको घाँसबास कपासको अवस्था छैन, देशको चाहिँ ढुकुटी रित्तिएको छ, राष्ट्र ब्याङ्क खाली भएको छ, स्वयं चाहिँ गभर्नर पनि संलग्न भएको अवस्था छ। ब्याङ्कका चाहिँ ब्याङ्कले चाहिँ एक दशौँ ब्याङ्क एकमा मर्च भएको अवस्था छ। आर्थिक चाहिँ नीति छैन, आर्थिक प्रणाली छैन, यत्र तत्र सर्वत्र भ्रष्टाचार चाहिँ तस्करी कमिसन छरी र सीमामा चाहिँ यो भन्सार छरी भएको अवस्थालाई अब चाहिँ के भन्छ एकदम स्टेप बाई स्टेप हरेक ठाउँमा निगरानी गरेर
अपराध गर्नेलाई तुरुन्तै अन द स्पोर्ट चाहिँ कारवाही गर्ने परिपाटी चाहिँ एउटा नायक फिल्म हेर्नु भएको छ नि तपाईँको इन्डियाको त्यो नायक फिल्मकै स्टाइलमा जानुपर्छ। अब यो भोलि गरौँला पर्सि गरौँला, अहिले नगरे कहिले गर्ने, हामीले नगरे कहिले नगरे मतलब एक्सनमाथि एक्सन एक्सनमाथि एक्सन एक्सनमाथि एक्सन एकदम इमिडिएटली एक्सन गरेर जानुपर्छ। यो वाच इन द सी आजको भोलि त कहिले पनि आउँदैन। अब आज भोलि आउँछ फेरि भोलि आउँछ, भोलि भन्दा बित्तिकै के हुन्छ आफ्नो चाहिँ गोलखाडी हुन्छ। त्यो हुनाले एक्सन टु एक्सन विथ प्लानिङ विथ रणनीति, इमान्दार जवाबदेही राष्ट्रभक्ति र देशलाई रहनुपर्छ, भ्रष्टाचारको अन्त हुनुपर्छ भन्ने व्यक्ति नेतृत्वलाई पनि के भन्दा समावेश गरेर होइन त्यसको पहिचान गरेर अगाडि बढ्नु बाहेक विकल्प छैन। रविलाई अहिले साथ नदिनु भनेको प्रचण्डजीले चाहिँ केपी शर्मा ओलीजीको राजनीतिक भविष्य एक छैन, दुई छैन, तीन छैन, किनकि काम गर्नु मान्छेलाई रोक्नु पनि के हो अपराध हो। हस् त, यहाँको अमूल्य समयको लागि धन्यवाद। फेरि संवादमा जुट्नेछौँ। हस् त, धन्यवाद। धन्यवाद। जय जननी जय मातृ।